Nepal cover. नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र 315 जना 441 को 315% मा निकाल्नुस् आरआरी 80% 70 भन्दा माथि प्रतिशतको हिसाबले अहिले प्रचण्ड कमरेड माधव कमरेड नेका नेतृत्व गरेको नेकपामा 2/3 बहुमत छ यो भित्र 7-8 जना साथीहरुको 441 मा पनि कोही विभिन्न नियुक्तिहरुमा गएर खाली भएको छ केन्द्रीय निर्देशन 24-25% पनि केन्द्रीय कमिटीका सदस्यहरु छैन अब कल्पना गर्नुहोस् तीनटा घटना 14 सालमा नेकपा एमाले माथि फुट्यो यहाँ नेकपा एमालेका पूर्व साथीहरु धेरै हुनुहुन्छ बाङ्गो कमरेडले त्यति बेला पार्टी फुटाउन हाम्रो विभाजन 49-51 बाङ्गो कमरेडले झन्डै झन्डै 48-49% 51-52% यता पूर्व एमाले तर्फ थियो तर सूर्य चिन्ह त्यति बेला बाङ्गो कमरेडले पाउनु भएन नेकपा एमाले प्राप्त गर्यो गिरिजा र शेर्पा देउवा विभाजन हुँदा देउवाले पार्टी विभाजन गर्दछु म प्रधानमन्त्री हुन्छ विभाजन गर्दा तर गिरिजा प्रसाद कोइरालाई त्यही रूप चिन्ह रह्यो उपेन्द्र यादव पनि विभाजन भयो पार्टी त्यति बेला पनि जहाँ बहुमत छ त्यतै रह्यो अहिले पनि घाम नै छन्न छ 441 को केन्द्रीय कमिटीमा अस्ति यहाँ देवेन्द्र कमरेड बलावती शर्मा सहित 297 जना निर्वाचन आयोगको गेटभित्र पुगेर यहाँ हामी यहाँ छौँ भनेर ब्यानर राखेर 297 जना सशरीर उपस्थित भएर निर्वाचन आयोगलाई बुझाएर आउनु भएको छ 315 जना केन्द्रीय कमिटीमा छ हाम्रोमा दल सञ्चालन सम्बन्धी ऐन छ त्यो ऐनमा के प्रावधान छ भने दल फुटाउनका निम्ति संसदीय दल र पार्टीमा 40% केन्द्रीय कमिटी पुर्याउनु पर्छ संसदमा 40% संसद केन्द्रमा 40% संसद पुर्याउनु पर्छ केपीओलीसँग आज 25% पनि केन्द्रीय कमिटीका सदस्य छैनन् अब कल्पना गर्नुहोस् औपचारिक ढङ्गले पार्टी विभाजन हुन्छ कि हुँदैन नेकपा एमाले के नेकपा छोइदाउला केही मान्छे जाला तर औपचारिक ढङ्गले नेकपा विभाजन हुने कुनै पनि कारण ल्याएर संसदको 40% पनि उहाँसँग छैन केही पनि संसद विघटन गरिसक्नुभयो संसद छैन उहाँको नजरमा अब कहाँ पार्टी विभाजन हुन्छ त्यस कारण पार्टी विभाजन होइन केही मान्छेहरू छोडेर जान सक्छन् रुक्क हुनुहोस् मैले अघि पनि भने यो देशमा निर्वाचन आयोग संवैधानिक निकाय छैन अदालतको सुपरभाइजर पनि छैन यो देशका सबै कानुनी राज्य मर्यो संविधान पनि मर्यो यहाँको ऐन कानुन सबै खला परे आकाशै खस्यो त्यति बेला के भन्न सक्छौँ बाँकी कुनै पनि कमा र खुस्ट पनि आँखा चिन्हेर भन्दै हुन्छ सूर्य चिन्ह नेकपासँग रहनेछ यही मूलधारमा रहनेछ त्यस कारण कुनै पनि साथीहरू भ्रम रहित भएर नेकपाको पक्षमा गोलबन्द हुनका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु र संवैधानिक कुको विरुद्ध निराश भएर होइन आत्तिएर होइन हताश भएर होइन सक्रियता बढाए फोन बढाए हेरबेट बढाए यो संवैधानिक कुको भन्ने कुरो साथीहरूलाई बुझाएर यो प्रतिकारी कदमको साथीहरूलाई बुझाएर हिजो 90-90 दिन जेल जाने किन तयार भएन यदि जेल नभएका भए सभापति हुनुहुन्थ्यो होला उपसभापति हुनुहुन्थ्यो होला यहाँको मेयर हुनुहुन्थ्यो होला राजाले के बोलाएर तर यो कदम गलत छ भनेर जेल जान तयार भयो अनि राजा ज्ञानेन्द्रले चालेको कदम गलत नै हुने अनि केपीले त्योभन्दा खतरनाक कदम चाल्दा सही हुने कुरा हुन सक्दैन त्यस कारण हामी लोकतन्त्रको रक्षाका निम्ति गणतन्त्रको रक्षाका निम्ति सबै साथीहरूलाई पार्टीभित्र नेकपामा गोलबन्द गर्दै मूलधारमा गोलबन्द गर्दै हाम्रो सक्रियता अलिक बढाउनका निम्ति अपिल गर्न चाहन्छु र भोलि 12 बजे शीतल पार्टी प्यारेसमा बागलुङ नगर कमिटीको आयोजनामा नगर स्तरीय भेला विस्तारित भेला र बैठकको आयोजना गरिएको छ कमरेडहरू यो बैठक हामीले दसैँ तहमा के भनौँ नपाल्नु होला भने ढुक्कसित भन्न चाहन्छु हामीले जिल्ला कमिटीको बैठक भव्यता साथ 97 जना जिल्ला कमिटीका सदस्य र बाँकी साथीहरूको बिचमा भव्यतापूर्वक जिल्लामा सम्पन्न गरेका केही केही साथीहरूले जिल्ला कमिटीको बैठकलाई गुटको बैठक भनिदिए बागलुङको जिल्ला अध्यक्ष इन्द्रलाल सापकोटा तिको लाएर भएको जिल्ला अध्यक्ष हो कि कुनै गुटको अध्यक्ष तपाईँहरू सबैलाई थाहा छ म बागलुङ जिल्लाको पूर्व एमालेको अधिवेशनबाट 72%
नेपाल खबर।